अहिले यो कार्यक्रम हेरेर बसिरहनुभएका कविता प्रेमी, साहित्य प्रेमी, काव्य प्रेमी सबै आफन्तजनहरू, काव्यका प्रेमीहरू, म यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। केही कुरा मेरो कविताको, मेरो व्यक्तिगत, मेरो मैले कसरी सुरु गरेँ, मैले किन कविता लेख्छु अथवा कवितासँगको मेरो अन्तरङ्ग सम्बन्ध के हो, यस्तै केही कुराहरू म आज यहाँ उपस्थित भएर यहाँहरूलाई राख्दैछु। समय अलि अप्ठ्यारो र असहज स्थितिमा छ। हामीले सबैले केही कठिनाइहरू भोगिरहेको छौँ। तर यस्तै सृजनाहरू, रचनाहरू भइरहन्छन्। एउटा सर्जकले यस्तो कुरालाई पनि मानिसमा उत्साह भर्ने, मानिसको जीवनलाई गतिमय बनाउनका लागि प्रेरणाको भूमिका खेलिरहन्छ। कविकारहरू, रङ्गकर्मीहरूले आफ्नो समाजलाई, आफ्नो देशलाई, भित्रको अन्तस्करणलाई परिवर्तन गर्नका लागि भूमिका खेलिरहनुपर्छ भन्ने मलाई लाग्छ। थुप्रै साथी सर्जकहरू र संस्थाहरूले अहिलेको वातावरणलाई उत्साहमय बनाउनका लागि जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो निकै चाखलाग्दो कुरा छ। भुटानमा सरकारी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अथवा कुनै कार्यक्रम सुरु गर्नु अगाडि नै एक खालको प्रार्थना गर्ने प्रचलन छ। आजको यो म त्यसरी एउटा प्रार्थनाको शब्दहरूका साथ यो कार्यक्रम निर्विघ्न रूपमा सम्पन्न होस् भनेर कामना गर्छु। त्यसो त मलाई सुनाउनलाई धेरै कुराहरू मसँग छैन होला, लाई परिभाषा गर्न गाह्रो छ, जसलाई महसुस त गर्न सकिन्छ। तर यसलाई कुनै एउटा परिभाषामा बाँध्न, कुनै एउटा राख्नका लागि अप्ठ्यारो हुन्छ। त्यसैले कतिपय कुराहरू सैद्धान्तिक पनि व्यावहारिक र मैले अनुभूति गरेका कुराहरू यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। केही साथीहरूले अब जब यो लाइभ कार्यक्रम आउने आएपछि मलाई केही व्यक्तिगत कुरा, केही बाल्यकालका कुरा, केही कवितामाथिका दृष्टिकोणका कुराहरू राख्न भन्नुभएको छ। म त्यसरी नै यो कार्यक्रमलाई अगाडि लैजान चाहन्छु। खास गरी बाल्यकालको कुरा गर्नुपर्दा म सल्यानको एउटा गाउँमा जन्मेँ, हिउँल्चा भन्ने गाउँमा। त्यो प्राकृतिक रूपले अत्यन्त सुन्दर ठाउँ थियो। आँगनबाट निस्केर हिमालहरू, पहाडहरू, नदीहरू, जङ्गलहरू देखिने ठाउँ थियो। त्यस्तो ठाउँमा म जन्मेँ र दाङको मिरौली भन्ने गाउँमा म हुर्केँ। त्यो अत्यन्तै सुन्दर पनि थियो। त्यसले मैले यो कुरा किन गरिरहेको छु भने जब हामी कविताको कुरा गर्छौँ, जब बिम्बको कुरा गर्छौँ, जब कलाको कुरा गर्छौँ, स्वयंमा एउटा व्यक्ति लागि उसको बाल्यकाल, उसले देखेका दृश्यहरू, उसले बिताएको समयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्दछ। त्यो बाल्यकालमा मैले जसरी आफ्नो जीवन बिताएँ, त्यो जीवन बिताउने क्रममा मैले भोगेका अनुभूतिहरू अहिलेसम्मको मेरा कविताहरूमा, मेरा रचनाहरूमा, मेरा बिम्बहरूमा देखिने गर्दछ। त्यस्तो ठाउँमा म हुर्केँ र त्यो घरबाट स्कुल पुग्न 45 मिनट बिहान लाग्थ्यो भने फर्किन 45 मिनट लाग्थ्यो। त्यो अवधिमा हामी विद्यार्थीहरू खेल्दै, गुच्चाहरू खेल्दै अथवा रमाइलो गर्दै हामी स्कुल पुग्थ्यौँ, पढ्थ्यौँ अनि फेरि नदी तरेर फर्किन्थ्यौँ। यो खालको ग्रामीण वातावरणमा हुर्किने सबै व्यक्तिहरूको लगभग कथा त्यस्तै हो। तर एउटा रमाइलो कुरा चाहिँ के थियो भने
अहिलेको सन्ततिहरू बढी टेक्नोलोजीसँग प्रविधिसँग खेल्नुहुन्छ, सीमित दायरा हुन्छ भने हाम्रा खेलहरू प्राकृतिक खालका रुख जङ्गल वन प्रकृतिसँग खेलेको हुनाले हाम्रा कविताहरूमा पनि त्यो खालको बिम्बहरू त्यही कारणले निर्माण हुँदै आउँछ जस्तो मलाई लाग्दछ। यसरी बाल्यकाल मैले त्यहाँ बिताएँ र स्कुलमा पढ्दाखेरि गुरुहरूको म एउटा प्रिय विद्यार्थी थिएँ। खास गरी लेख्ने पढ्ने यस्तो कुराहरूमा बढी मलाई सौक थियो। त्यहाँ भएको पुस्तकालयमा भएका किताबहरू मैले धेरै जसो पढेँ र त्यसले एउटा जग निर्माण गर्यो, मेरो आधारभूमि। मलाई भोलिको कवि अथवा गीतकार बन्नका लागि मलाई त्यसले मद्दत गर्यो र मैले धेरै जसो त्यतिखेर मलाई जे प्राप्त हुन्थ्यो नेपाली, हिन्दी अथवा अरू कुनै अनुवाद गरिएको भाषाको किताबहरू, त्यस्तो किताबहरू धेरै पढेँ मैले स्कुलमा छँदाखेरि। मेरो आफ्नो कोर्सभन्दा बढी मलाई धेरै ठुलो सौक थियो किताब पढ्नुमा। सँगसँगै मलाई सौक थियो गीतहरू, सङ्गीत सुन्नमा। त्यो दुईटै कुरा व्यक्तित्व निर्माणमा अहम भूमिका खेलेको छ भन्ने मलाई लाग्दछ। बिस्तारै एउटा लेख्ने खालको सपना म भित्र जाग्यो र पटक पटक मैले त्यहाँको प्रतियोगिताहरूमा भाग लिने, आफ्नो रचनाहरू सुनाउने र त्यहाँबाट त्यतिखेर क्षेत्र त्यस्तोमा चाहिँ भाग लिन जाने स्कुलको तर्फबाट त्यस्तो गर्थेँ। र खास गरी गुरुहरूको प्रेमले, सद्भावले म माथिको उत्प्रेरणाले गर्दाखेरि मलाई त्यो अझ लेख्नका लागि बढी प्रेरित गर्यो र आफ्नो उमेर अनुसारका यसरी स्कुलको जीवन चाहिँ त्यसरी मेरो अगाडि बढ्यो। खास गरी म होस्टेलमा बसेँ, अलि स्वतन्त्र खालको स्वभावको, अलि एकाग्र हुने, आफ्नै खालका किताबहरूसँग आफूभित्रै रमाउने खालको मेरो त्यो खालको स्वभाव बन्यो। यसले अध्ययन, गुरुहरूको उत्प्रेरणा, त्यहाँको प्राकृतिक वातावरण, यो समग्र चिजहरूले चाहिँ मैले लेख्ने रचनाहरूलाई अनि मलाई पढ्न पनि त्यस्तो खालको रचनाहरू बढी आनन्दित हुने, मनपर्ने भयो। बाल्यकाल यसरी त्यहाँ बिताएर अलि स्वतन्त्र खालको होस्टेलमा बस्ने भएका कारणले बढी आफै म रमाउने खालको स्वभाव पनि भयो र त्यसपछि म पढ्नका लागि काठमाडौँ गएँ। पढ्नु एउटा कुरा थियो, किनभने कलेजहरू नेपालगञ्जमा पनि थियो, अलि नजिकमा मलाई सजिलो पनि हुन्थ्यो। तर मेरो भित्र अन्तस्करणमा कतै एउटा सपना बाँकी थियो जसले मलाई दोहोऱ्याउँदै काठमाडौँ लगी पुर्यायो। मैले मेरा अभिभावकहरूलाई, मेरो बुवा मुवाहरूलाई मैले भने कि म यहाँभन्दा म काठमाडौँ गएर बरु म सङ्घर्ष गर्छु, पढ्छु भने उहाँहरूले स्वीकृति म काठमाडौँ गएँ। काठमाडौँ म जानु, म भित्रको सपनालाई विस्तारित गर्नु अथवा कहीँ त्यो ठाउँ खोज्नु, किनभने म एकदम गाउँमा छँदा रेडियो सुन्ने, किताब पढ्ने, सङ्गीतहरू मन पराउने भएको कारणले मलाई अझ बढी यहाँ भयो भने काठमाडौँ गएँ भने मैले त्यस्तो अवसर पाउँछु कि भन्ने थियो। र नेपाल ल क्याम्पस प्रदर्शनी मार्गमा पढेँ। त्यो बेलामा आरआर कलेज, विश्वभाषा कलेज, त्यसपछि नेपाल ल क्याम्पस लगायतको यो कलेजहरूमा चाहिँ ठुलो पर्खाल पनि थिएन। हामी जुन कलेजमा पढे भने अर्को कलेजमा जाने, क्यान्टिनमा चिया पिउने, फेरि फर्किने, क्लास लिने, त्यस्तो खालको अत्यन्त सुन्दर वातावरण थियो। कलेजमा आइसकेपछि मेरा सपनाहरू बल्ल अङ्कुराउन थाले। म गाउँमा बसेर जुन खालको मैले सपना देखिरहेको थिएँ कि म कुनै दिन समयले साथ दियो भने एउटा कवि बनौला, गीतकार बनौला, रचनाहरू कतै छापिएलान् भन्ने जुन सपना थियो, त्यसका लागि मैले एउटा आधारभूमि, सङ्घर्षको आधारभूमि मैले कलेजमा पाएँ। पनि पढ्ने कुराहरू निरन्तर त्यो बेला अब विभिन्न खालको आफ्नो समूहहरू बन्यो। मेरो साथीहरू विद्याकान्त अधिकारी, हर्करा साथीहरू, उहाँहरूसँग चाहिँ गजलहरू सुन्ने खालको एउटा छुट्टै समूह थियो। उहाँहरूले उर्दू गजल, हिन्दी गजलहरू हामीले साटफेट गर्ने, त्यतिखेर क्यासेट हुन्थ्यो, त्यो क्यासेट साटफेट गरेर सुन्ने, गीतहरू, पुराना गीतहरू सुन्ने, त्यो खालको एउटा समूह थियो। भने फेरि किताब पढ्ने खालको अर्कै समूह थियो। ती दुईटै खालका समूहहरूमा म सम्मिलित हुन्थेँ। त्यसै बेला मेरो अरू कवि श्रवण मुकारुङ, खुमनारायण पौडेल,
रमेश केसी, विप्लव ढकाल, भीष्म उप्रेती त्यस्तो साथीहरूसँग पनि मेरो सम्पर्क भेटघाट भयो र हामीले कवितालाई आफ्ना आफ्ना दृष्टिकोणसहित अगाडि बढायौँ। कसैले आफ्नो आफ्नो मौलिकतासहित हामी त्यो बेलामा सचेत थियौँ, किनभने जब तपाईँ अध्ययन गर्नुहुन्छ 40 को दशकपछि आएर कविताका लागि चाहिँ हामीले चाहिँ आफ्नो फरक उपस्थिति जनाउनुपर्छ भन्ने सचेतना साथ हामीले कविताहरू लेख्यौँ। त्यो यो धेरै मैले जति साथीहरूको नाम लिएँ त्योभन्दा अरू साथीहरू पनि धेरैजना हुनुहुन्छ जसले आफ्नो फरक व्यक्तित्व अथवा फरक रचना, फरक शैली निर्माण गरेर अगाडि बढ्नुभयो र मैले चाहिँ त्यो बेलामा कविताहरू मधुपर्क, गरिमा लगायतका पत्रिकाहरूमा छापिनु भनेको एक खालको इन्ट्री हुन्थ्यो, त्यहाँ प्रवेश, साहित्यको संसारमा प्रवेश पाएको जस्तो। त्यो बेलामा मेरा रचनाहरू छापिन थाले। यो एउटा स्वाभाविक रूपमा धेरै ठुलो खुसी हुन्थ्यो। त्यो बेला रचना छाप्दाखेरि मलाई कतिपय सम्झना अथवा गरिमामा रचना छापिसकेपछि मलाई लाग्थ्यो कि म त एकदम रातारात धेरै प्रख्यातै भइसकेँ, सबै व्यक्तिहरूले मेरो रचनाहरू पढिसक्नुभयो भन्ने जस्तो एक खालको भ्रम पनि त्यो बेला हुन्थ्यो। त्यही बेला मैले गीतहरू कलेज छँदाछँदै गीतहरू रेकर्ड गर्ने अवसर पनि पाएँ। मेरो पहिलो गीत तिर्खाएको काका कुलसरी भन्ने रेडियोमा रेकर्ड भएको चाहिँ पहिलो गीत त्यो थियो, जसमा शान्तिराम राईले सङ्गीत गर्नुभएको थियो भने राजेश पायल राईले स्वर दिनुभएको थियो। संयोगले त्यो गीत अत्यन्त सुन्दर बन्या थियो। त्यसपछि ती गीतहरू रेकर्ड हुन थाल्यो, रचनाहरू छापिन थाले, हामी कार्यक्रममा गएर कविताहरू सुनाउन थाल्यौँ। त्यसले एक खालको सङ्घर्षको आधारभूमि तयार गर्दा गर्दै बिस्तारै कविता लेख्छ अथवा गीत लेख्छ भन्ने खालको परिचय गयो। कलेजमा पनि त्यो खालको वातावरण भयो। म कार्यक्रमहरू सञ्चालन गर्ने, उद्घोषण गर्ने, रचनाहरू सुनाउने, बाहिरको कवि कलाकारहरूलाई ल्याएर कार्यक्रमहरू गर्ने, त्यो खालको वातावरण म अगाडि बढेँ। सङ्घर्षको मेरो दौड चाहिँ त्यहाँ सुरु भयो। त्यो बेला अब कविताहरू लेख्दाखेरि आफ्नो आफ्नो उमेर, आफ्नो परिस्थिति अनुसार चाहिँ त्यो निर्माण पनि हुँदै जान्छ। त्यो बेला त्यही खालको रचना लेख्थ्यो, 10 वर्षपछि अर्कै लेखियो होला। तर त्यो बेलामा लेख्ने रचनाहरू मैले कलेज जतिखेर चाहिँ सङ्घर्षको समय थियो, कलेजको समयदेखि अब मेरो चाहिँ सरकारी सेवा सुरु हुनुभन्दा अगाडिको समयसम्मको बिचको समयमा लेखेका कविताहरूको मैले अर्को साँझ पर्खेर साँझमा भन्ने कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यो 2056 को कुरा थियो, जब यो कविता सङ्ग्रह मैले आफैले प्रकाशन गरेँ। स्वयं कविले नै प्रकाशन गरेको सङ्ग्रह हो यो कविता सङ्ग्रह। मैले एउटा शोकको लागि लेखेको कविता थियो। त्यो बेला मैले इमान्दारीपूर्वक भन्ने हो भने मसँग धेरै ठुलो कवि बनोला, धेरै म चाहिँ चर्चित बनोला, अथवा मेरो व्यक्तित्वलाई धेरैतिरबाट स्वीकृति प्राप्त होला भन्ने सपनाभन्दा पनि मेरो एउटा रहर, एउटा सङ्ग्रह बनायो भने चाहिँ धेरैतिर पढिएला भन्ने खालको त्यो खालको मेरो इच्छाले मैले सङ्घर्ष गर्दा गर्दैको समयमा पनि त्यो सङ्ग्रह निकालेँ। त्यो सङ्ग्रह अर्को साँझ पर्खेर साँझमा भन्ने सङ्ग्रह निकालिसकेपछि त्यो सङ्ग्रहलाई जसरी पाठकहरूले रुचाउनु भयो, त्यो मेरो जीवनको एउटा अद्भुत घटना थियो। तथापि त्यो सङ्ग्रह निक्लिनुभन्दा अगाडि पनि म कविको रूपमा चिनिन्थेँ अथवा गीतकारको रूपमा चिनिन्थेँ। तर त्यो सङ्ग्रह आइसकेपछि हातमा त्यसै बाँड्ने चलन हुन्थ्यो। त्यो बेला केही कविताको प्रतिहरू हामी साझालाई दिन्थ्यौँ। साझा प्रकाशनबाट वितरण हुन्थ्यो देशभरि, थोरै प्रति 150-200 प्रति त्यसरी दिन्थ्यौँ। त्यो सङ्ग्रह प्रकाशन भइसकेपछि सङ्ग्रहबाट जस्तो खालको प्रतिक्रिया मैले प्राप्त गरेँ, त्यो फेरि मैले अत्यन्त गहिरोसँग चिन्तन गर्नुपर्ने खालको प्रतिक्रिया मैले पाएँ। खास गरी एउटा युवा जो ग्रामीण इलाकाबाट ठुलो सहरमा पसेको छ र सङ्घर्ष गरिरहेको छ, त्यस्तो युवाको मनोदशा, त्यसले भोगिरहेका सङ्घर्षहरू, त्यसले यो समाजलाई, देशलाई हेरिरहेको दृष्टिकोणहरू त्यसमा थियो र त्यो धेरैतिरबाट त्यो धेरै त्यसले मलाई ठुलो एक खालको उत्साह दियो र कविता
लाई चाहिँ मैले गम्भीरतापूर्वक लेख्नुपर्छ। त्यसमा प्रयोग हुने बिम्बहरू, त्यसमा प्रयोग हुने शैली, मेरो आफ्नो दृष्टिकोण र चिन्तनहरूलाई चाहिँ मैले यसरी हल्का रूपमा चाहिँ लिनु हुँदैन भन्ने मैले एउटा दृष्टिकोण बनाएँ। र त्यो कवितालाई चर्चाको विषय भन्दा पनि, एकदम चलन चल्तीको कुराहरू भन्दा पनि मेरो आफ्नो चिन्तन, आफ्नो भोगाई, आफ्नो मौलिकतालाई चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा अत्यन्त गम्भीरतापूर्वक मैले कवितालाई लिनुपर्छ भन्ने लाग्यो। प्रतिक्रिया पाएँ मेरो भन्दा अगाडिको पुस्ताको दाजुहरू, मेरो समकालीन साथीहरू, त्योभन्दा पछाडिको भाइहरू बहिनीहरू, उहाँहरूबाट जस्तो खालको मलाई प्रेम प्राप्त भयो, सद्भाव प्राप्त भयो। त्यसले मलाई कवितातिर अझै गम्भीर भएर म लाग्नुपर्छ भन्ने मैले सोच बनाएँ। त्यसपछि म सरकारी सेवामा आएँ। त्यो बिचको केही समय केही रमाइलो कुराहरू पनि छ। मैले यतातिर मलाई कवि बन्नु, मलाई गीतकार बन्नु को चाहिँ ठुलो एउटा त्यो खालको नशा थियो, त्यो खालको सङ्घर्षमा म थिएँ। अर्कोतिर मेरो परिस्थिति के थियो भने मैले कुनै पेसामा जानुपर्ने मेरो आवश्यकता थियो र कविता, गीत र यी साहित्यका सन्दर्भहरूलाई छोडेर म एकदम विरसिला, चाख नभएको विषयमा गएर मैले अध्ययन गर्नुपर्ने भयो। र मैले आफ्नो एउटा सोच बनाएँ कि म अब काठमाडौँमा बस्नका लागि एउटा छुट्टै कुनै पेसामा जान्छु भन्ने भइसकेपछि म सरकारी सेवातिर चाहिँ मैले लागेँ, तयारी गरेर सरकारी सेवामा प्रवेश गरेँ। त्यसपछि यो कविता, यसलाई दुई चरणमा बाँड्छु। सरकारी सेवाभन्दा अगाडि र मेरो सङ्घर्षको समयको चरणमा एउटा चरणको कविताहरू अर्को साँझ पर्खेर साँझमा भन्ने कविता सङ्ग्रह मैले निकालेँ। त्यसपछि म सरकारी सेवामा आएँ। मेरो आफ्नो दृष्टिकोण, आफ्नो चिन्तन अलि फरक खालको भयो। अब मैले विदेश गएँ, अरू फराकिलो हिसाबले मैले संसारका मानिस, त्यसो भएपछि त्यसको प्रभाव पनि कवितामा आयो। कवितामा आउनु स्वाभाविक थियो। मैले आफ्नो दृष्टिकोण के बनाएको थिएँ भने कसैले डायरी लेख्छ, कसैले कथा लेख्छ, तर मैले जो लेख्नेछु त्यो मेरा आफ्ना नितान्त अनुभव लेख्नेछु। मानौँ कि कुनै व्यक्तिले आफ्ना एल्बमको फोटोहरू हेर्दाखेरि ओहो यो बेलामा त म यहाँ थिएँ, मैले यस्तो व्यक्तिलाई भेटेको थिएँ, यस्तो मेरो दृष्टिकोण थियो भन्ने लागोस् भनेर म धेरै ठुलो विद्वत्ताको कुरा अथवा एकदम समाज परिवर्तन गर्ने कुराहरूको लेखनभन्दा पनि मेरो नितान्त दृष्टिकोण र अनुभवहरूलाई लेख्ने मैले जमर्को गरेँ। संसारका विभिन्न देशका मानिसहरूलाई मैले भेटेँ र मलाई खुसी लाग्छ कि मैले त्यो मानिसहरू चाहिँ मैले समयमै भेटेँ। त्यसले मलाई संसारभरिका मानिसको आँसु, खुसी, एकअर्काप्रतिको प्रेमलाई चाहिँ नजिकबाट साक्षात गर्ने, चिन्ने, उहाँहरूलाई अनुभूत गर्ने अवसर दियो। तिनी कुरा मेरा कविताहरूमा आए। र दोस्रो कविता सङ्ग्रह घर फर्किरहेको मानिस 2069मा निकालेँ। मैले सामान्यतया आफ्ना कविता सङ्ग्रहहरू 10-12 वर्षको समयकालमा लेखेका कविताहरूलाई छुट्याउँदै लेख्छु। 10-12 वर्ष फेरि अब यो 2056-57बाट आएर एकैपालि मैले 2069मा घर फर्किरहेको मानिस भन्ने कविता लेखेँ। यसमा मैले मेरो देशबाट अरू देशमा गएको मेरो यात्राका कुराहरू, कतै तीर्थयात्राका कुराहरू, कतै ध्यानमा गएका, ध्यानमा बस्दाका अनुभूतिहरू, कतै ट्रेनमा चढेर हिँडिरहेको रातको समयका कुराहरू, यस्तो कुराहरूलाई चाहिँ मैले कवितामा राख्न कोसिस गरेँ। र यसलाई काव्यिक बनाउने हिसाबले मैले त्यसलाई चाहिँ कविताहरूमा कसरी राख्न सकिन्छ भन्ने हिसाबले त्यसलाई कवितामा प्रयोग गरेँ। म एउटा यही बिचमा एउटा सानो कविता सुनाउँछु। त्यो बेला लेखिएको कविता। जस्तो उदाहरणका लागि, म कुनै बेला टोकियोमा थिएँ। टोकियोमा 3 हप्ता बसेर जब म फर्किँदै थिएँ, त्यो बेला चिन्तन गरेको एउटा कविता म यहाँहरूलाई सुनाउँछु। टोकियोमा एक दिन। यो नेपाल फर्किनु अगाडि टोकियोमा मैले यो बनाएको पृष्ठभूमि हो कविताको। भोलि म हुने छैन तिम्रो सहरमा, फर्किनेछु आफ्नै देश जसरी
सुस्तरी छोएर चेरेका फुलहरू जसरी फर्कन्छन्, लहरहरू समुद्रका किनारबाट कि त्यसरी जसरी फर्किन्छ साँझको पङ्क्ति फर्किँदा लिएर जानेछु म। नोभेम्बरका 1 दर्जन दिनले बुनिएको हस्तकला जस्तो सम्झनाको सोभनियर, हार्दिकताको गुलाफी फुल र एउटा प्रेम गीत। अहिले काँच फुटेको अनुभूति छ छातीमा, मानौँ बाँसुरीको धुन जस्तो आवाजमा भनिरहेछ कसैले टाढा नेपथ्यबाट, सायोनारा मेरो प्रिय, सायोनारा, सायोनारा। घर पुगेर पनि आदि त छुट्नेछु म यहीँ, घर पुगेर पनि आदि त छुट्नेछु म यहीँ, माउन्ट फुजी वरिपरि समुद्रको किनारमा वा नारिता एयरपोर्टको छेउछाउ कतै। फर्केर जाने मैले लिएर जाउँला जापानी आँखाको बिम्ब, सिङ्गापुरियन हाँसु वा थाई हाँसोको तस्बिर। बीचको प्रेम नै हो स्वर्ग, जो म छुटेको हुँला यहाँ, त्यसलाई मायाले सम्हाल्नु तिमीले मेरो मित्र। यी कविताहरू मैले विदेशी साथीहरू भेटिसकेपछि लेखेका कविताहरू हुन्। मैले जब विदेश देखेँ अथवा साथीहरू भेटेँ, उनीहरूसँग प्रेम, एउटा सम्बन्ध, एउटा मित्रता म गुज्रिरहँदा मलाई वास्तवमा संसारभरिका मानिसहरू उस्तै हुन्। मानिसभन्दा सुन्दर चिज केही छैन। चाहे रङ फरक होला, जात धर्म फरक होला, तर मानिसहरूसँगै उभिएर खेल्दा हाँस्दा हुने अनुभूतिहरू अत्यन्त सुन्दर छन् भन्ने मैले कहिलेकाहीँ विश्लेषण गर्दा लाग्छ। मैले उहाँहरूलाई, बाहिरको साथीहरूलाई भेटिसकेपछि मेरो दायरालाई चाहिँ फराकिलो बनाउन मद्दत गर्यो। संसारभरि मैले चिने, यो प्रतीकात्मक रूपमा चिने। कुनै एकजना मान्छे अफ्रिकाको भेटियो भने मैले धारणा बनाएँ अफ्रिकाको साथी यस्तो छ, कुनै युरोपको साथी भेटियो भने युरोपको यस्तो छ। यस्तो धेरै मिठा घटनाहरू बाहिर जाँदाखेरि भयो र चाहिँ जस्तो सम्झिन्छु म, जर्मन बर्लिन सहरमा हामी साँझ घुम्दै पुग्यौँ। बर्लिनमा एउटा ठुलो कोठा छ, संसारभरिका मान्छेहरू छन्। अब त्यो महादेशको हिसाबले प्रतिनिधित्व, चीनको युवती त्यहीँ हुनुहुन्छ, नाइजेरियाको व्यक्ति त्यही छ, युरोपबाट आएको फेरि अर्को कुनै युवक त्यही छ। संसारभरिका मान्छे एउटै कोठामा 1 रातलाई 2 रातलाई सुत्ने, त्यहाँ युथ होस्टेल भन्छ, त्यसमा पैसा अलि सस्तो पर्छ। हामी घुम्दै घुम्दै डेनमार्कबाट गएको थियौँ सन्डे बिताउनलाई। 2 दिन त्यहाँ बस्यौँ। अनि संसारभरिका मान्छेहरू त्यहाँ भेट्दाखेरि मलाई एउटै रुममा सुतिरहेछौँ होइन, कसैको कलर कस्तो छ, कसैको भाषा फरक छ, कसैले पढिरहेछ, कोही गिटार बोकेर 11-12 बजे रुममा आइरहेको छ। साह्रै सुन्दर खालको लाग्यो मलाई त्यो दृश्य। पछि मैले बर्लिनमा साँझ भन्ने कविता लेखेँ। यसरी म जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ त्यो कवितालाई चाहिँ कसैले फोटो खिच्छ भने, कसैले डायरी लेख्छ भने मैले कविताहरू लेखेँ। त्यसले त्यो कविताहरूमा एउटा एक खालको विस्तृतीकरण र मेरो दायरालाई चाहिँ फराकिलो बनाउन त्यसले मद्दत गर्यो। र अर्को, अब सरकारी सेवाको सिलसिलामा मैले ग्रामीण क्षेत्रहरूदेखि विभिन्न ठाउँमा घुम्ने अवसर पाएँ, काम गर्ने अवसर पाएँ। त्यो खालले नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडा समस्या अथवा उहाँहरूको खुसी उत्साहलाई नजिकबाट हेर्ने अवसर पनि पाएँ। त्यो कुराहरूले मलाई जहाँ जहाँ प्रभाव पार्यो त्यसलाई मैले कविताहरूमा राखेँ। तस्बिर अथवा मैले लेख्ने दैनिकी जस्तो बन्यो। त्यो कारणले मैले पनि अब जहिले मेरा पुराना कविताहरूलाई जब म पढ्छु, मलाई लाग्छ त्यो बेलामा कसैले एल्बम हेर्दाखेरि अथवा जस्तो अनुभूति हुन्छ, मलाई मेरा कविताहरू पढ्दाखेरि त्यस्तो अनुभूति हुन्छ। यो कविताहरू मैले यतिखेर लेखेँ भने थोरै कविताको बारेमा मेरो चिन्तन के हो म त्यो एकछिनपछि भन्छु। अब कविताबाट मलाई केही साथीहरूले सोध्नु पनि भएको थियो अघि, कथाको पनि कुरा गर्नु होला भनेर। म सुरुदेखि नै कविता, कथा र गीतहरू लेख्थेँ। कथामा पनि मलाई विशेष एउटा आकर्षण थियो। म गद्य रुचाउने मान्छे हुँ अत्यन्तै, तथापि कविताले मान्छेको भाषालाई चाहिँ बनाउन मद्दत गर्ने भएको कविता मार्फत मैले यो संसारलाई हेर्ने दृष्टिकोण बनाउन चाहिँ सहयोग पाएँ भने गद्यले मलाई चाहिँ कहिलेकाहीँ आफ्नो अभिव्यक्तिलाई सजिलोसँग भन्ने माध्यम पनि
बनाउँछ र कथाहरू मैले केही कथाहरू प्रकाशन गरेँ। रोए मालती भन्ने एउटा कथा थियो, त्यो निकै साथीहरूले धेरैले मन पराउनु भएको थियो। उस्तै छु म भन्ने मेरो अर्को कथा थियो। यस्तै केही कथाहरू मैले प्रकाशन गरेँ र त्यो कथाको पनि प्रतिक्रिया राम्रो प्राप्त भएपछि यसलाई मैले एउटा सङ्ग्रहको रूपमा तयारी गरिरहेको छु। तर कस्तो भयो भने यो खालि राजनीतिक नेताहरूले भने जस्तो अर्को वर्ष त म गरिहाल्छु भने त्यस्तो भन्दै दशक बित्यो। अहिले पनि अब समयको व्यस्तताले गर्दाखेरि, जिम्मेवारीले गर्दाखेरि मैले समय पाइरहेको छैन। मलाई चाहिँ एउटा कथा सङ्ग्रह प्रकाशन गर्न मन छ। म त्यसको भने 5-7वटा कथाहरू लेखेँ भने मेरो कथाको सङ्ग्रह तयार हुन्छ। त्यसको पनि मैले योजना बनाइरहेको छु। अब थोरै गीतको पनि कुरा गरौँ। गीतको कुरा गर्दाखेरि मैले त्यो बेला फर्किनुपर्छ जतिखेर म कलेज पढ्थेँ। पढ्न त म कलेजतिर पढ्थेँ, तर मेरो सपना भनेको रेडियो नेपाल पुग्नु, गोरखापत्र पुग्नु, यस्तो खालको बढी मेरो झुकाव थियो। गीतहरू मैले रेकर्ड गरेँ। गीतहरू रेकर्ड भयो। पहिलो गीत मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसपछि 2050 सालमा नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग भन्ने मैले गीत लेखेँ। त्यो प्रतियोगितामा उत्कृष्ट गीतकारको रूपमा घोषणा भइसकेपछि मलाई फेरि अर्कोतिर गीतले आकर्षण गर्यो। म गीत सुनेर हुर्केको थिएँ मैले। मलाई सङ्गीत मन पर्थ्यो। त्यो कारणले यसमा बिचमा सोध्नुभएको सानो प्रसङ्गलाई पनि मैले समेट्छु। खासमा आख्यानको आकर्षण भनेको चाहिँ मलाई फेरि आख्यानको लोभ लागेर चाहिँ होइन। जेसुकै लेखौँ त्यसलाई चाहिँ राम्रो तरिकाले हामीले लेख्न सक्यौँ भने कविता मात्रै लेख्नु पनि राम्रो हुन्छ, कविता अथवा गीत मात्रै लेख्नु पनि राम्रो हुन्छ। हामीले सक्यौँ भने कथाहरू पनि राम्रो हुन्छ। एउटा व्यक्तिले यही फ्रेममा बस्नुपर्छ भन्ने चाहिँ होइन। म आनन्द कसरी प्राप्त हुन्छ मलाई, मैले एकातिर गोदावरी, अर्कोतिर सयपत्री, अर्कोतिर गुलाब, सबै चिजहरू फुलुन् र मेरो बगैँचा सुन्दर बनोस् भन्ने सपनाले मैले लेखेको। त्यो मलाई चाहिँ आख्यानमा चाहिँ बढी लोकप्रियता हुन्छ भनेर लेखेको होइन। म सुरुदेखि नै लेख्थेँ। त्यो कारणले मैले कथा लेख्न कोसिस गरेँ र गीतहरू म पनि साह्रै रमाइलो लाग्छ मलाई सम्झिँदाखेरि। मैले 1-2टा गीतहरू लेख्न कोसिस मात्रै गरेको थिएँ। त्यो गीतहरू तुरुन्तै 1-2टा गीत रेकर्ड गर्नु बित्तिकै नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग भन्ने गीत पुरस्कृत भयो। पुरस्कृत भइसकेपछि त्यो एउटै गीतले मलाई धेरै ठुलो माइलेज दियो, मलाई एउटा ठुलो परिचय दियो गीतको क्षेत्रमा। त्यसपछि मलाई लाग्यो त्यो बेला रेडियो नेपाल मात्रै सुनिन्थ्यो। रेडियोमा त्यो गीत बिहान बेलुकै बज्ने, अब अन्तर्वार्ताहरू नि प्रकाशन हुने। अनि म चाहिँ कहिलेकाहीँ कलेज यसो जाँदाखेरि बाटोमा गीत नमाग बजेर हुन्थ्यो, राजेश पायलजीले गाउनु भएको। त्यसपछि म यसो टक्क अडिएर सुन्थेँ, ओहो मेरो गीतकार पसल अगाडि उभिरहेको छ, यो गीत त सारा संसारभरि पुग्यो अथवा देशभरि पुग्यो, भाषा बुझ्ने सबै कहाँ पुग्यो भनेर आफूलाई चाहिँ म एकदम लोकप्रिय नै जस्तो त्यस्तो पनि अनुभूति हुन्थ्यो। अनि गीत सुन्थेँ अनि बज्दा बज्दै त्यसपछि म अगाडि बढ्थेँ। गीतको मोह त्यस्तो थियो। पछि मैले लकिली सिनियर सङ्गीतकारहरू दाजुहरूको पनि मैले प्रेम पाएँ। नातिकाजी दाइले मेरा केही गीतहरूमा, गोपाल योन्जनले सङ्गीत गर्नुभयो, नातिकाजी दाइले गर्नुभयो। गीतहरू त अलमोस्ट धेरै गायकहरूले गाउनुभएको छ, सङ्गीतकार। र शान्तिराम राईले गर्नुभएको तिर्खाएको काका कुलको सङ्गीत राजेशजीले गाउनु भएको थियो। फेरि नमाग चाहिँ भरत लामाको सङ्गीतमा चाहिँ
राजेश पायलजीले गाउनुभयो। मेरा धेरै गीतहरू राजेशजीले गाउनुभएको छ। त्यस्तो राम्रो गायकले गाउनुभएको हुनाले पनि गीतहरू राम्रो भएको छन् भने असाध्यै सिनियर सङ्गीतकारहरूले मलाई प्रेमपूर्वक आफ्ना सङ्गीतहरू दिनुभयो। अब जब सम्झिन्छु त्यो बेलाको रेकर्ड एकदमै नोस्टाल्जिक पनि हुन्छ। हामी रेडियो नेपालको रेकर्डिङ रुममा यतातिर बस्थ्यौँ, सङ्गीतकार, गीतकार, रेकर्डिस्ट। पल्लोतिर चाहिँ बाजा बजाएर सङ्गीतकारहरू आफ्नो आफ्नो बाजा लिएर बस्नुहुन्थ्यो। त्यो एक खालको अनुष्ठान जस्तो लाग्थ्यो। गीतहरू यतातिर रेकर्ड हुने, हामीले सुन्ने, सङ्गीतकार बस्ने, गीतकार बस्ने, र उतातिर जम्मै गीत गर्ने टोली, बाजा बजाउने समूह चाहिँ उता बस्ने, आफ्नो आफ्नो बाजा लिएर बजाउने। कुनै एकजनाले बाजा बिगार्यो भनेपछि फेरि सुरुदेखि गाउनु पर्ने। त्यसले गर्दाखेरि 5-7 पाली पनि गाउनु पर्ने गायकलाई हुने त्यस्तो अवस्था पनि थियो। त्यस्तो किसिमको अवस्था हुन्थ्यो। तर एउटा ठुलो अनुभूति, विस्तृत अनुभूति, एउटा अनुष्ठानमा चाहिँ भाग लिइरहेको जस्तो त्यस्तो किसिमको अनुभूति हुन्थ्यो। बाजाहरू बज्दै एक खालको माहौल हुन्थ्यो। फेरि त्यहीँ पनि गीत लेखौँ जस्तो लाग्थ्यो। अहिले त्यो स्थिति छैन। म सम्झिन्छु कहिलेकाहीँ गीतका पनि केही धेरै रमाइला प्रसङ्गहरू। म त्यो गीत पुरस्कृत भइसकेपछि रेडियो नेपालबाट एउटा समूहमा यसै निक्लिँदै थिएँ सिंहदरबारसम्म। अनि नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, यो गीत त समूहमै उहाँ हुनुहुन्छ, मलाई चिन्नुहुन्न उहाँले चाहिँ। अनि त यो गीत त धेरै ठुलो बिछोड भयो जस्तो लाग्यो मलाई त। यो त्यो बेलामा अलि नोटिस गर्ने चलन थियो। अहिलेको जस्तो गीतकार ठ्याक्कै नथमाउने भने कसले लेख्यो भन्ने पनि हुन्थ्यो। खास गरी गीत लेखनमा इन्ट्रेस्ट राख्ने होला। धेरै ठुलो बिछोड भइसकेपछि लेखेको गीत होला यो नमा। तर यो गीत त त्यस्तो होला भनेर मेरै छेउनेर अर्कोले टिप्पणी गरिरहेको चाहिँ मलाई बडा रमाइलो लाग्यो। अब त्यो गीत कुन पृष्ठभूमिमा लेखेँ, म कलेज पढ्दै थिएँ त्यो बेला। त्यो बेला कलेज पढ्दैका केही अनुभूतिहरू त्यो गीतमा थिए स्वाभाविक रूपमा। तर उहाँले सोचे जस्तो सबै चिज त्यो गीतमा थिएन भने त्यसलाई गीतलाई चाहिँ लिने तरिका आफ्नो आफ्नो खालको हुन्छ। कविता र गीतहरू चाहिँ मलाई कस्तो लाग्छ भने कविताका बारेमा दृष्टिकोण के हो भने कविता पढ्ने विषय हो। जब हामी कविता पढ्छौँ त्यसमा पूर्ण विराम हुन्छ, त्यसमा ग्याप हुन्छ, त्यसमा चाहिँ हामीले मिलाएर लेख्छौँ। कुनै मथल्लो लाइन हुन्छ, कुनै तल्लो लाइन हुन्छ, होइन? त्यसमा पनि विभिन्न यो ग्यापभित्र अथवा खाली ठाउँमा पनि केही चिजहरू कविले राखिरहेको हुन्छ र पढ्ने पाठकले आफूलाई समाहित गरेर आफ्नो दायरालाई फलाकिलो गराएर आफ्नो कथालाई गाँसेर हेर्न पाउँछ। त्यसले कविता वाचनभन्दा पनि म चाहिँ कवितालाई चाहिँ पढ्ने विषयवस्तु बढी मान्छु भने गीतमा पनि मलाई त्यस्तो लाग्छ। जब हामी गीतलाई चाहिँ एउटा भिडियो बनाउँछौँ त्यो फ्रेम चाहिँ तयार भइहाल्छ, एउटा बक्समा जान्छ त्यो। तर जब आँखा चिम्लेर एकान्त कोठामा तपाईँ गीत सुन्नुहुन्छ मात्रै, तपाईँ आफ्ना कथाहरूलाई गीतकारको कथा आवाजसँग जोड्नुहुन्छ, त्यो एउटा गीत पनि धेरै ठुलो महाकाव्य जस्तो बन्छ, ठुलो कथा जस्तो बन्छ। त्यो कारणले गीत अथवा कविताको विशदीकरण पढ्नु, गीतलाई सुन्नुमा आनन्द छ, कवितालाई पढ्नुमा आनन्द छ भन्ने मेरो दृष्टिकोण छ। तथापि कहिलेकाहीँ कविसँग परिचित हुनका लागि कविता वाचन पनि राम्रो कुरा हो। भिडियो पनि राम्रो बन्यो भने गीतलाई अझ त्यसले ब्युटिफाई गर्यो भने त्यो पनि राम्रो कुरा हो। तर जहाँसम्म मेरो चाहिँ प्राथमिकता छ त्यो के भने कवितालाई हामीले पुस्तकमा पढ्दाखेरि त्यसको दायरा जति फराकिलो हुन सक्छ, जहाँ हाम्रा आफ्ना अनुभूतिहरूलाई जोड्न सक्छौँ, त्यो कुनै वाचनमा चाहिँ जोड्न सकिँदैन। कविता भने चिन्तन र मनन गर्ने कुरा पनि हो। त्यसले गर्दाखेरि कविता, गीत र कथालाई मैले यसरी अगाडि लगेँ। अब मैले कुरा मात्रै गरेँ भने यहाँहरूलाई सायद त्यति चाखलाग्दो नहुन सक्छ। म अब तेस्रो सङ्ग्रहको तयारीमा छु। यहाँहरूलाई एउटा निवेदन गर्ने कुरा, मलाई धेरै
कविता पढ्ने, जसले मेरा पाठकको रूपमा चाहिँ मलाई माया गरिरहनु भएको छ, मेरा कविता पढिरहनु भएको छ, मलाई रुचाइरहनु भएको छ, उहाँहरूलाई यही बेलामा मैले दिने शुभ सन्देश, मेरो खुसीको कुरा म उहाँहरूलाई बाँड्न चाहन्छु। म तेस्रो कविता सङ्ग्रहको तयारीमा छु। पहिलो कविता सङ्ग्रहमा एउटा युवकको मनोदशा, ग्रामीण बिम्बहरू, त्यो खालको शिल्प चाहिँ मैले तयार गरेका थिएँ। दोस्रो थोरै यात्राका कुराहरू थिए, अलिकता फराकिलो भएर विश्वलाई हेरेको कुरा थियो, संसारका मानिसहरूलाई भेटेका कुराहरू थियो, मेरो जर्नी, मेरो यात्रा, मैले भेटेका मोडहरू, मैले देखेको समुद्र थियो र मैले नेपालका कुनामा गाउँमा गएर बस्दाखेरि भेटेको अनुभूति दोस्रो सङ्ग्रहमा भने तेस्रो सङ्ग्रह चाहिँ मेरो साँच्चीकै एउटा कविको सपनाको सङ्ग्रह हो। यो सङ्ग्रहमा मैले यो उमेर समय मेरो जिन्दगीलाई कसरी भोगेँ, मेरा दृष्टिकोण के हुन्, यस्तो चिन्तन मैले खास गरी अलि स्पिरिचुअल खालको, अलि आध्यात्मिक खालका कुराहरू, सांस्कृतिक खालका कुराहरू, ऐतिहासिक खालका कुराहरूलाई लिएर मैले लेखेका केही कविताहरू लगभग अब यो कविता सङ्ग्रहको रूपमा तयारी छ। मैले यसलाई जम्मै हेरेर आफ्नो हिसाबले अन्तिम तयारी पनि गरिसकेको छु। तर यसमा मैले कविताका केही कुराहरू चाहिँ मैले लेख्नुपर्ने पनि छ। मलाई बिना भूमिका पनि यो कविता सङ्ग्रह निकालौँ कि भन्ने पनि लागिरहेको छ। तर केही साथीहरूले होइन, त्यो अरू कविता पढ्नेलाई कविताको पृष्ठभूमि के हो, आधारभूमि के हो, कविता कसरी तयार हुन्छ, होइन, कविताको चाहिँ शिल्प के बनाउँदाखेरि त्यो कविताको क्राफ्ट चाहिँ कसरी गर्नुहुन्छ, यस्तो कुराहरू लेखिदिएपछि सजिलो हुन्छ भनेर भनिरहनु भएको छ। त्यो लेख्नुहोस् भन्ने पनि आग्रह छ। त्यही भएर त्यसो लेख्ने पो हो कि भनेर पनि म विचार गरिरहेको छु। मैले अब तेस्रो सङ्ग्रह जुन लेख्छु, प्रकाशन गर्छु, त्यो मेरो सपनाको सङ्ग्रह हुनेछ। त्यसमा रमेश छेत्रीले बाँचेको जीवन, त्यसलाई जीवनलाई हेर्ने दृष्टिकोण, लाइफ के रहेछ अथवा कसरी बाँच्नुपर्छ, जीवनका मूल्यहरू के हुन् भन्ने कुराको अलिक बढी चिन्तन भएको सङ्ग्रह हुनेछ। यो तेस्रो सङ्ग्रह चाहिँ मलाई धेरै आशा अथवा विश्वास छ। किनभने यो जुन सङ्ग्रह मैले निकाल्ने छु, त्यो सङ्ग्रह मैले बजारमा यो सङ्ग्रह पठाएँ भने त्यसले कति फाइदा गर्छ अथवा त्यो कति चर्चामा आउँछ भन्नेसँग यसको कुनै साइन। त्यसो त यसैका सङ्ग्रह पनि म चाहिँ बजार चाहिँ अहिले चलिरहेको चर्चा, परिचरका चर्चा, अहिले आइरहेको कथालाई एड्रेस गर्ने खालको मैले लेखेन। मैले जीवनबोधी कविताहरूलाई बढी प्राथमिकतामा राखेँ। सबैले एउटै जेनरको, एउटै कलरको कविता लेख्नुपर्छ भन्ने बढी सामाजिक विषयवस्तुमा लेखिरहनु भएको छ, होइन। कसैले राजनैतिक कुरालाई कलात्मक तरिकाले प्रस्तुत गरिरहनु भएको छ, कसैले जीवनका अर्थहरू खोजेर कविता लेखिरहनु भएको छ। त्यसैले आफ्नो आफ्नो चाहिँ परिचयका कविताहरू, आफ्नो मौलिकताका कविताहरू लेख्नुपर्छ भन्ने मेरो आग्रह छ र मैले आफ्नै खालका कविताहरू लेख्नुपर्छ भन्ने सोचेको हुनाले यो तेस्रो सङ्ग्रह बढी चिन्तन, बढी दृष्टिकोण, अलिकता जीवन बोध चाहिँ कसरी गर्ने भन्ने अलिक फिलोसफिकल खालको कविताहरूलाई मैले प्राथमिकता दिएको छु। म एउटा कविता यसबाट म सुनाउँछु। रामायण त हामीले लगभग सबैले पढ हामी जानकारी राख्दछौँ। रामायणको एउटा पहिलो र प्रमुख घटना चाहिँ के थियो भने त्यहाँ कुनै सुनको मृग चाहिँ दौडिन्छ र कथा चाहिँ नयाँ मोडमा जान्छ। त्यो सुनको मृगलाई चाहिँ समाउने आग्रह जब सीताले गर्नुहुन्छ, त्यहाँबाट त्यो कथाले चाहिँ नयाँ मोड लिन्छ। त्यसलाई मैले अहिलेको परिप्रेक्ष्यमा हेरेको छु। यो अलि सिम्बोलिक पनि छ। सुनको मृग। जीवनभर कुदिरहेको हुँदो रहेछु, जीवनभर कुदिरहेको हुँदो रहेछु, भिडमा एक्लो फगत एक्लो भएर, एकान्तमा जुलुसै जुलुस बोकेर, बहुमूल्य सामान छुटेर हतारमा फर्किरहेको यात्री जस्तो सधैँ सधैँ दौडिरहेको हुँदो रहेछु।
स्वर्गबाट झरेका टुक्रा जस्ता हरिया फाँटहरू हेर्दै मग्न भएको हुनुपर्ने म साँझमा रङ फेरिरहेका हिउँचुली र निर्मल ताल हेरेर सुस्ताएको हुनुपर्ने वा हाँगाबाट पोखिएको कलरब कि अनवरत बगिरहेको नीलो नदीको राग हुनुपर्ने। सम्झिन भ्याएको हुनुपर्ने आफू जन्मेको घर, पढेको स्कुल, बाल्यकालमा सँगै खेलेको साथी, चिप्लिएको गोरेटो, छाया बसेको चौतारी र अक्षर सिकाएको गुरु। बिहानमा गुम्बाको प्रार्थना वा बजिरहेका घण्टाहरूको ध्वनि सुनेर, घाम ओढेका सन्यासी पहाड देखेर सोचेको हुनुपर्ने कहाँबाट आएको म, जानु छ कहाँ। यो चलिरहेको श्वास के हो, यो देखिएको रङ्गमञ्च के हो, अस्तित्वको आभास के हो। कति जन्मदेखि हिँडिरहेछु म यो पृथ्वी नामको विशाल पाटीमा बास बस्दै। हिँडिरहेका वासनाका चराहरू पछ्याउँदै कि एक नाम होस् मेरो भन्दो रहेछु। खुम्च्याएर संसारको विशालता, क्यारमको बोर्ड चाहिँ 4 आना जमिनको गोटी भएको हुने रहेछु। आफूतिर फर्केर हेर्न बिर्सेको म कामनाका पुतलीहरूले भ्रमित भएर अनेकौं सुगन्ध खोज्दै हिँडेको हुने रहेछु। बिर्सेको हुने रहेछु। जिउनुको अर्थ अघि अघि दौडिरहन्छ सुनको मायावी मृग, पछि पछि म राम भएको हुने रहेछु। धन्यवाद। यस्ता कविताहरूको सङ्ग्रह चाहिँ तेस्रो मेरो सङ्ग्रह हो र यो मैले अघि पनि निवेदन गरेँ, मेरो सपनाको सङ्ग्रह हो। मैले जीवनलाई कसरी बुझेँ, कसरी भोगेँ र मेरो चिन्तनले त्यो कविता पढ्ने मानिसले काव्यसँग आफूलाई कसरी जोड्दछ अथवा आफ्ना अनुभूतिहरूलाई कसरी एकाकार गराउन सक्नुहुन्छ, त्यो कुरा मैले राखेको छु। र एउटा खास गरी विश्वको धेरै ठाउँहरूमा मैले गएँ, हेरेँ, कविताहरू पढेँ, त्यहाँको किताब लिएर आएँ। नेपालका हाम्रो मौलिक परिचयहरू के हुन् त, हाम्रो नेपाली कविता कस्तो हुन्छ, त्यो कवितामाथि यो लगभग केही वर्षदेखि म तेस्रो सङ्ग्रहको तयारीमा छु। मैले सङ्ग्रह भनेको 10-12 वर्ष त्यस्तो लगाएर मात्रै म निकाल्छु। वर्षमा थोरै कविताहरू लेख्छु, 3-4वटा कविताहरू अहिले रहेछ मेरो, थोरै कविताहरू लेख्छु। र मेरो अब यो कविता लेख्ने आफ्नो पद्धति हुन्छ, आफ्नो तरिका र शैली हुन्छ। नहोस्, राम्ररी चिन्तन गर्न पाऊँ। मैले 1 वर्ष अगाडि लेखेको कविताहरू अहिले पढेर तयारी गर्छु र अहिले पढ्दाखेरि पहिलेको कविता मैले कहाँनिर मेरो दृष्टिकोण त्यो बेला के थियो, अहिले मैले के सच्याउनु पर्छ, त्यस्तो कुरालाई चाहिँ ध्यान दिने भएको हुनाले मलाई अलि बढी समय लाग्छ। अब यता मैले कुरा गर्दा गर्दै मेरो केही मित्रहरू, भाइ सिजन श्रेष्ठ, सञ्जीवजी राम्रो कवि, अन्जान वैद्य, हाम्रो रिचाजी लेखिरहनु भएको छ। तपाईँहरूले देखाउनु भएको प्रेमले नै मैले आफूलाई ऊर्जाशील बनाइरहन सकेको छु। तपाईँहरू छोडेको, बिर्सेको अथवा नभ्याएको सबै साथीहरूको कमेन्टलाई म फेरि छुट्टै हेर्ने पनि छु, त्यसलाई रेस्पोन्स पनि गर्नेछु। तपाईँहरूलाई धन्यवाद। र अलिकता कविताको कुरा गरौँ फेरि। मूलतः मलाई प्रेम भएको अथवा मलाई खासमा चाहिँ चिनिएको प्रेम गर्नुभएको छ अथवा सद्भाव देखाउनु भएको छ, त्यो कारणले हो। त्यसले मैले कविताको अलि बढी नै कुरा गर्नुपर्छ होला। कविता किन लेख्ने भन्ने प्रश्न हुनसक्छ, कविता किन पढ्ने भन्ने हुनसक्छ। कविता मन्त्र जस्तो हो। मैले लेखे पनि, धेरै ठाउँमा भने पनि, मन्त्रहरूको छुट्टै विशेषता हुन्छ। हाम्रो पूर्वीय दर्शनमा हेर्नुहुन्छ भने मन्त्रको उच्चारण, मन्त्रले
मन्त्रले दिने त्यो ध्वनि तरङ्ग, त्यसले गर्ने उपचार मान्छेको मनोदशामा पार्ने प्रभावहरू फरक हुन्छन्। मैले यो कविता किन पढिन्छ, किन लेखिन्छ भन्ने विषयमा केही यसो अध्ययन गरेँ। त्यो गर्दाखेरि के लाग्यो भने हाम्रा पूर्वीय हाम्रा चिन्तनहरू, दर्शनहरू चाहिँ काव्यिक छन्, काव्यमा लेखिएका छन्। वेददेखि अहिलेको कविताका पुस्तकहरूसम्म र वर्तमान समयको चित्र चाहिँ एकदम टटकारो देखिन्छ। भलै कविताका सिद्धान्तहरू पश्चिममा प्रतिभा भए त्यसलाई विश्लेषण गर्ने, काटछाँट गर्ने तौर तरिका चाहिँ उताको पद्धतिले विकास गर्यो, तर हाम्रो पूर्वीय दर्शनले पनि त्यो गर्यो, तर अझ बढी उहाँहरूले वैज्ञानिक हिसाबले गर्नुभएको छ पश्चिमतिर। तर कविताको प्रयोग चाहिँ पूर्वीय दर्शन, पूर्वीय सभ्यतामा एकदमै छ। हाम्रो उखानै पनि हेर्नुहोस् काव्यिक छन्, लयात्मक छन्। हाम्रो एकदम लोक जीवन जुन छ त्यो काव्यिक छ। तपाईँले उखानहरू सुन्नुभयो, गाउँका लोकगीतहरू सुन्नुभयो भने तपाईँलाई लाग्छ कि विश्व अभ्यास चाहिँ इतिहासदेखि भइरहेको छ। त्यसले गर्दाखेरि मैले लेखिरहेको कविताभन्दा अझ सटिक तरिकाले एउटा गाउँको दाइले एउटा उखानमा भन्न सक्नुहुन्छ, त्यस्तो काव्यिक देखिन्छ। त्यसले खालको मन्त्र जस्तो हो यो। यसले जुन तरङ्ग उत्पन्न गर्छ, यसले जुन विचार उत्पन्न गर्छ, यसले जुन अनुभूति उत्पन्न गर्छ, त्यो मानिसको अन्तस्करणका लागि अत्यन्त सुखद कुरा। बाहिरको कुरा चाहिँ हामीले आवरणमा जे कुरा पनि परिवर्तन गर्न सक्छौँ, तर मान्छे परिवर्तन गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कविता र कलाका कुराहरू। कविता र कलाले मान्छेको अन्तस्करणलाई प्रभाव पार्ने भएको हुनाले मान्छेको भित्र ऊर्जा भर्न सक्ने, उत्साहमा लैजान सक्ने र जीवनको अर्थ खोज्ने बनाउन सक्ने भाकाको हुनाले कविता अत्यन्त महत्त्वपूर्ण कुरा हो। कविता मात्रै होइन, साहित्य महत्त्वपूर्ण कुरा हो, कला चित्रहरू महत्त्वपूर्ण कुरा हुन्, सङ्गीत महत्त्वपूर्ण कुरा हो। कहाँनिर मन छ, मान्छेको मस्तिष्क कहाँनिर गर्ने, यस्तो कुराहरू चाहिँ कविताका विषयमा बोल्दाखेरि मलाई चाहिँ मैले जति समय लिएर बोलेँ भने पनि कम हुन्छ र मैले जे अनुभूति गर्छु यो दर्शक वा श्रोतालाई त्यो अनुभूति गराउँछु। मैले जुन कविता लेख्छु त्यसको पूर्णाङ्क 100 राख्ने हो भने व्यक्त गर्ने व्यक्तिले चाहिँ सबैभन्दा बढी प्राप्त गर्ने सम्भावना पनि हुनसक्छ। मैले लेखेको कुरा 50 मै बोध गरिरहेको। कविता चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसले कविता चाहिँ मलाई कस्तो लाग्छ भने कविताको व्यक्तिको जीवनसँग निकटता हुन्छ। कुन खालको जीवन, कति स्वच्छन्द हुनुभयो, कति एकान्तवास बस्नुभयो, कति म कहीँ गएर चाहिँ ध्यानमा बसेँ, मानौ म 15 दिन कहीँ गएर ध्यानमा बसेँ, त्यसको सिधै म कविता त लेख्दिनँ, तर ध्यानले दिएको निर्मलता, ध्यानले गरेको शुद्ध पनि आउँछ। म कहीँ लेखिनँ, तर जब म कविता लेख्छु मेरा कवितामा त्यस्ता यात्राहरू, मेरा पदचापहरू, मैले हिँडेका पाइलाहरू स्वयं आउँछ। त्यसले गर्दाखेरि कविता चाहिँ कस्तो हो भने मौरीले बनाउने मह जस्तो हो। मौरी कस्तो कस्तो फुलमा चर्यो त्यही खालको मह चाहिँ बन्दै जान्छ। त्यसले कविले अनुभव गरेको सत्यलाई चाहिँ कवितामा आउने भएका कारणले बहुत सुन्दर कुरा हो त्यो। र योलाई परिभाषित गर्नु पर्छ जस्तो पनि मलाई लाग्दैन। कहिलेकाहीँ साथीहरू, कोही पत्रकारले अरूले सोध्नुहुन्छ कि कविता के हो, कथा सम्झिन्छु, अहिले नै सम्झेँ। सायद ताओ उपनिषदको व्याख्या गर्ने क्रममा ओशोले एउटा कथा त्यहाँ चाहिँ जोड्नुहुन्छ कि एउटा फुल फुलिरहेको छ, बाटोमा फुल फुलिरहेको छ, एउटा दार्शनिक आउँछ र उसले भन्छ कि ओहो यो फुल एक दिन ओइलाएर जान्छ, देखिन्छ ढकमक्क फुलेको, यो ओइलाउँछ भनेर दार्शनिकले भनेर जान्छ। एउटा चित्रकार आउँछ, चित्रकारले त्यसलाई रङको हिसाबले हेर्छ। त्यसपछि एउटा कवि आउँछ, कविले केही आउँदैन, कविसँग कुनै प्रश्नहरू छैनन्, कविले त्यो फुललाई देख्छ र रमाउँछ।
भन्छ आहा यति सुन्दर फुल, यो सुन्दर फुलले चाहिँ मेरो मनलाई कति स्पर्श गर्यो, उसको प्रशंसा गरेर कवि जान्छ। रसायन शास्त्री आउँछ, रसायन शास्त्रीले चाहिँ त्यो कवितालाई ल्याबमा लैजान्छ र ल्याबमा उसले भन्छ कि रङ कहाँ थियो, सुन्दरता कहाँ थियो, त्यो फुलको चाहिँ फुल हुनुको अर्थ कहाँ थियो। उसले चाहिँ भौतिक रूपमा ती चिजहरूलाई ल्याबमा खोजी गर्छ र ओशोले भन्नुहुन्छ कि त्यो रमाउनु र कवि हुनु चाहिँ सुखद कुरा। कविता चाहिँ त्यस्तै होस् भन्ने म चाहन्छु। मेरो कवितालाई पनि कहीँ परिभाषा गरेर फ्रेममा राखेर गर्नु चाहिँ मलाई त्यति आनन्ददायक लाग्दैन। मैले कवितामा के लेखेँ, त्यो कवितालाई बडा सुन्दर तरिकाले मेरो पाठकले कसरी ग्रहण गर्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसका धेरै वादहरू, सिद्धान्तहरू, फ्रेमहरू बनाएका बाकसहरू म त्यति अल्मलिन चाहन्न। मैले कविता लेख्छु र कविताले म जस्तै अर्को अगाडि बसेको मानिसहरूले मेरो कविताका हरफहरू पढिरहेछ, त्यो कविताले अन्तस्करणमा के दियो, कति स्पर्श गर्यो, त्यो भित्रको तारलाई कति हल्लाएर गयो, महत्त्वपूर्ण कुरा त्यस्तो हो जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि अब कविताहरू म रमाउँछु, म कविता मलाई मनपर्छ, जस्तो खालको कविताहरू पनि सुन्दर छ भने त्यसले छोइहाल्छ हृदयमा। तर विशेष कविता ती रहस्यलाई उद्घाटित गर्ने कविताहरू, छाया परे जस्तो, कता कता घाम परे जस्तो, कता बुझे जस्तो, कता कता बुझ्न बाँकी जस्तो, त्यस्तो कविता होस् भन्ने लाग्छ मलाई। मेरै कविता पनि त्यस्तो होस्, अथवा मैले पढ्न पाउने कविताहरू पनि त्यस्तो खालका कविताहरू हुन् भन्ने मलाई लाग्छ। किताब संसारको सुन्दर चिज हो। मलाई सोध्ने हो भने मानिस जस्तै सुन्दर चिज, संसारको सुन्दर चिज भनेको एउटा किताब हो। हेर्नुहोस्, एकजना मानिसले, कुनै 50 वर्षको मान्छेले आफ्नो जीवन शताब्दी गुजारेर एउटा किताब लेख्छ। तपाईले त्यो किताबलाई चाहिँ 3 घण्टामा पढ्नुहुन्छ। यसको मतलब तपाईले 50 वर्ष 3 घण्टामा बाँच्नु। यसको मतलब तपाईले उसको पुरा उमेरलाई चाहिँ 3 घण्टामा तपाईले चाहिँ अनुभूत गर्न पाउनुभयो। यति सुन्दर कुरा हो। जीवनलाई तपाईले ठुलो बनाउन अथवा चाहिँ जीवनलाई लम्ब्याउनका लागि पुस्तक धेरै महत्त्वपूर्ण कुरा हो। चाहे त्यो अनुसन्धान गरिएका कृति हुन्, चाहे साहित्यिक कृतिहरू हुन्, ती कृतिहरू भनेको मान्छेको जीवनले आफ्नो रगत पसिनाको लेखेका चिजहरू हुन्। त्यो कारणले किताबको सङ्गत चाहिँ बहुत सुन्दर सङ्गत हो। किताबले मानिसलाई चाहिँ अरू कुनै पनि चिजले नदिएको अनुभूति दिन सक्छ। त्यसैले यो किताबको सङ्गतसँग अबको सन्ततिलाई पनि कसरी निकट बनाउने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हो। हामी बढी प्राविधिक भइरहेको छौँ, हामी बढी टेक्नोलोजीतिर गइरहेको छौँ, तर संसारको आनन्द भनेको सायद प्राकृतिक कुराहरूतिर बढी छ। तपाईँ हेर्नु कहिलेकाहीँ समुद्रको आनन्द लाग्छ, खोला नदी बगेको मात्रै तपाईँले तस्बिर हेर्नुहोस् कति आनन्द आउँछ। भने मान्छेको जाति चाहिँ कहीँ न कहीँ प्रकृतिसँग बढी जोडिएर रमाउने जाति हो। त्यो प्राकृतिक सुन्दरता र सौन्दर्य चाहिँ कवितामा, साहित्यमा आयो भने मानिसको हृदय त्यहाँ गाँसिन्छ। त्यसले गर्दाखेरि यो कवितालाई चाहिँ मैले सामान्य लेख्नुको अर्थ अथवा 2-4 ठाउँमा चर्चा आउनुको अर्थ मैले हेर्दिनँ। आज हामीले जुन कविताहरू लेखिरहेका छौँ, 50 वर्षपछि पनि कुनै व्यक्तिले एउटा धुलो लागेको यसो टकटक्याएर त्यो भित्रको कवितालाई पढ्यो र ओहो 50 वर्ष अघि एउटा गाउँको मानिसले यस्तो कविता लेखेका रहेछ जसले मेरो हृदयलाई स्पर्श गर्यो भन्ठान्यो भने लेखनको सार्थकता चाहिँ त्यहाँ पायो भन्ने मलाई लाग्छ। किनभने मानिस आफ्नो कविताको प्रचार गर्न, वाचन गर्न
अथवा कसैबाट लेखाउन प्रशंसा गराउन सधैँ हुँदैन संसारमा। तर उसले लेखेका कृतिहरू, उसका सृजनाहरू संसारमा रहन्छन्। जसरी हामीभन्दा कैयौँ कविताहरू अहिले हामी पढिरहेको छौँ, मन पराइरहेका छौँ, प्रेम गरिरहेको छौँ। त्यो कारणले लेख्नु भनेको सानो कुरा होइन। लेखकको रूपमा जीवन प्राप्त गर्नु सानो कुरा होइन। यो नेपाल त एक खालको हो, यहाँ बेग्लै खालको ऊर्जा छ। तपाईँ आध्यात्मिक हिसाबले हेर्नुभयो भने अब यहाँको ऊर्जा, मलाई कहिलेकाहीँ अब अर्को प्रश्न पनि आउँछ कि प्रेरणा केले प्राप्त गर्नुभयो भन्ने पनि प्रश्न आउँछ। म यस्तो देशमा जन्मेँ जहाँ चाहिँ बाटो बाटोमा पाइला पाइलामा प्रेरणा प्राप्त छ। हामीले जुन खालको जीवन बाँच्छौँ, जुन खालको सङ्घर्ष गर्छौँ, त्यो खालको चाहिँ ठाउँमा चाहिँ मान्छे उत्प्रेरित हुनु केही गर्नु पर्दैन। तपाईँ सुन्दर दृश्य देखेपछि मिठो भाव आउँछ, चाहे तपाईँ लेख्नुहोस् या नलेख्नुहोस्। त्यो कारणले कविता कुनै एक व्यक्तिका कारणले मैले उत्प्रेरित भएर लेख्या जस्तो मलाई लाग्दैन। मैले पढेँ, त्यो प्रेरणा होला। जुन दृश्य देखेँ, जुन जीवन बाँचेँ, जुन सङ्घर्ष गरेँ, त्यो पनि मलाई प्रेरणा दियो होला भन्ने मलाई लाग्छ। अहिले अब कस्तो खालको किताबहरू तपाईँ पढ्नुहुन्छ भनेर पनि केही साथीहरूले सोध्नुहुन्छ। हाम्रो उमेश राई अकिञ्चन भाइले भएको छ यो केही सन्दर्भहरू जोड्नलाई। अब उत्प्रेरणा चाहिँ म अहिले बढी आध्यात्मिक खालका किताबहरू पढिरहेको छु। अब मानिसको सोख चाहिँ एकै खालको रहन्छ भन्ने पनि मलाई लाग्दैन। कुनै बेला म अत्यन्त प्रेम गीतहरू लेख्न रुचाउँथेँ, त्यसपछि समयक्रममा अलि बढी चिन्तनमूलक गीतहरू लेखेँ। अब एकपल्ट निशानी 52 आइरहेको थियो। गोपालञ्जन दाईले मलाई चाहिँ नमाग मसँग भन्ने गीत सुनेपछि घरै भेट्न बोलाउनु भयो। उहाँको चाहिँ घरमै स्टुडियो रहेछ, त्यहाँ बसेर निशानी 52 पुरै गीत उहाँले सुनाउनु भयो। निशानी 52 को एल्बमको पुरै गीतहरू। मलाई केही सुझाव पनि दिनुभयो। उहाँले चाहिँ त्यसरी भेट्न भर्खरको युवा मान्छेलाई केही कुरा गर्न मन रहेछ उहाँलाई, त्यसरी खोजी खोजी मलाई अन्यत्र भनेर चाहिँ बोलाउनु भयो। कुरा गरिन्छ गीतमा, जब कुरा गरिन्छ गीत सङ्गीत पहिले भयो कि आवाज पहिले आयो कि। मैले एउटा गीत चाहिँ यसरी राखेँ रमेश भाइ कि त्यसमा कुनै बाजा नै प्रयोग गरेका छैन। सायद बाजाभन्दा अगाडि गीत आयो कि। त्यो कुरा मैले सम्झिन्छु। त्यसरी अब मेरो गीतहरूमा पनि मैले केही त्यस्ता खालका, जस्तो कविताहरू लेख्छु त्यस्तो खालका गीतहरू लेख्न खोजेँ, चाहेको हो मैले। र जब हामी जीवनलाई कवितासँग जोड्छौँ अथवा आख्यानलाई जीवनको नजिक पुर्याउँछौँ, ती कविता अथवा अरू पुस्तक नै हो। जस्तो मलाई कुनै एउटा कविता पढ्नु, कविताको पढ्नु र लिभिङ विथ हिमालयन मास्टर्स भन्ने किताब पढ्नु, अथवा ओशोको स्वर्णिम बाल्यकाल किताब पढ्नु, परमहंस योगानन्दको योगीको आत्मकथा पढ्नु, कविता जस्तो एउटा माध्यम हो। अरू माध्यमको पनि अभिव्यक्ति सुन्दर भयो भने, त्यसले बोकेका अर्थहरू सुन्दर भयो भने ती कविता जत्तिकै प्रिय हुन्छन्। कविताको कुरा यो हो। अब थोरै म अहिले चाहिँ मेरो केही कुराहरू साथीहरूले सोधिरहनु भएको छ। म अहिले सुर्खेत जिल्लाबाट बोलिरहेको छु। हामी जुन खालको परिस्थितिमा छौँ यसमा मैले तपाईँहरूसँग केही कुराकानी, आफ्ना कविताका सन्दर्भहरू राख्न पाएँ। यो मेरा लागि अत्यन्त सुखद अनुभूति भयो। बुकाहोलिक्सलाई, विशेष रिचाजीलाई म हार्दिक धन्यवाद भन्छु। एउटा ठुलो आभार प्रकट गर्न चाहन्छु। म सामान्यतया यसरी संवादमा पहिलोपल्ट नै आएँ होला। यसरी कविताका बारेमा, आफ्नो केही व्यक्तिगत जीवनका बारेमा केही दृष्टिकोणहरू मैले राख्न पाएको चाहिँ यो मेरा लागि ठुलो अवसर हो। मैले
कमेन्टलाई सञ्जीव राई, लक्ष्मी थापा, धनी गौतम धेरै साथीहरूले प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। म तपाईँहरूप्रति पनि आभारी छु। र यो लेखनको यात्रा भनेको चाहिँ अत्यन्त सुन्दर यात्रा हो। मैले यही लेखनको यात्राको माध्यमबाट साह्रै सुन्दर मानिसहरूलाई भेट्ने, जीवनमा निकट हुने अवसर पाएँ। सिल्भियासँग एक साँझ भन्ने मैले कविता लेखेको छु। त्यो कविताको पनि एउटा सन्दर्भ छ। अहिले मैले यो समय हामी अन्तिम चरणमा भएको हुनाले अब यी कविताका सन्दर्भहरूलाई म अगाडि नलगेर अब विश्रामतिर गइरहेको छु। र धेरैजसो साथीहरूको गुनासो हुन्छ, म अब कार्यक्रममा आउँदिनँ अथवा चाहिँ भेटघाटको अवसर हुँदैन अथवा मेरो कुराहरू सुनाउँदिनँ भन्ने। एउटा समय मेरो आफ्नो जिम्मेवारी अथवा म जुन पेसामा छु त्यो कारणले पनि हो भन्ने म निवेदन गर्न चाहन्छु। तर म जहाँ भए पनि कविताको चिन्तन, कवितालाई बोकेर हिँड्ने मानिस भएको हुनाले यहाँहरू समक्ष कविता म पुर्याइरहनेछु। रोशन पुन भाइले तिमी भनेर आएको कविता सुनाउनुलाई भन्नुभएको छ, तर अहिले सायद समय त्यति मिल्दैन छन्। र मैले जुन कविताहरू अहिले लेखिरहेको छु, कवितामाथि जुन खालको चिन्तन गरिरहेको छु, र मेरो पहिलो सङ्ग्रह एक खालको दोस्रोसँग शिल्प र शैलीका कारणले अर्को खालको चिन्तनको कारणले अर्को खालको, र तेस्रो सङ्ग्रह फरक खालको होस् भन्ने मैले चाहिरहेको छु। त्यही भएर पहिलेको दुईवटा तेस्रो सङ्ग्रह चाहिँ फरक रूपले आउने कुरा म यहाँहरूलाई निवेदन गर्दछु। म खास गरी जसले मलाई हेरिदिनु भयो, जसले मलाई सुनिदिनु भयो, जसले मलाई भयो, उहाँहरू सबैका प्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। उसलाई, रिचाजीलाई मेरो सद्भाव व्यक्त गर्न चाहन्छु। र अन्तमा सानो एउटा कविता सुनाएर आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। साँझमा समुद्र। दिनभरि हिँडेको ढल्किएको छ टाउको मात्रै निकालेर पानीको बाथटबमा रङ्गिएको छ समुद्रको पानी उसले पखालेको रातो रङले। जहाजको माथिल्लो भागमा बसेर आँखाले पिउँदैछन् कोही समुद्रको मादक सौन्दर्य। उठिरहेछन् छिनछिनमा लहरहरू समुद्रको किनारमा र हृदयमा उसै गरी किनारको बालुवामा पल्टेका छन् शान्त मुद्रामा मानिसहरू र हेरिरहेछन् आकाशको ऐनामा समुद्रको गम्भीर अनुहार। एक छेउमा गुनगुन कुरा गर्दै रोइरहेछ भोलि टाढा हुने प्रेमीहरूको एक जोडी। यी सब दृश्यहरूबाट अनभिज्ञ एक युवती बजाइरहेछ गिटारमा एक पुरानो धुन र भूपरिवेष्टित देशको एकजना विदेशी कवि मग्न भएर एकटक हेरिरहेछ समुद्रमा पानीको पहाड। नमस्कार।